So finally, I'm using one of this again. So we song is with the reason, right? Hey guys, welcome back to my new vlog. हाम्रो चाहिँ खासमा के छ भन्दाखेरि हाम्रो चाहिँ आज हाम्रो दिदीको चाहिँ विवाह छ त्यसैले हामीले विवाहमा जानुपर्ने हुन्छ अहिले बिहान भएको छ है बिहानको पाँच छ बजिरहेछ अनि फेरि आइसक्यो उता ब्याक साइड मान्छेहरू उता पढ्दैन पढ्न आइरहेछन् रोड अहिले खाली छ यहाँको रोड चाहिँ सधैँ खाली हुन्छ अनि हामी चाहिँ अहिले कपडा सपडा लाएर रेडी भएर अब चाहिँ जान्छौँ ल म देखाउँछु है है हामी चाहिँ कपडा लाउनु गएको अब कपडा लाउनु गएको रेडी हुनुभन्दा पहिला चाहिँ मैले तरबुजा खानु पर्ने हुन्छ तरबुज अहिले चाहिँ हामी नै कोलपुरको बजारमा आएको घुम्न सब खाली के जुत्ता किन्न अनि यस्तो फ्रेस गर्न आएको है सब खाली छ यहाँ हाम्रो दाइ यहाँ छ मैले चाहिँ फेसवास गरेर आएको है फेस क्लिन गरेर आएको माया चिल्लो देखेको छु ह्यान्डसम देखेको छु अब चाहिँ हामी बिहेमा जान्छौँ यस्तो कट काटेको थियो हिजो उनीहरूले चाहिँ त्यो बेल्ट किनेको थियो त्यसको बेल्ट तोरा हुन्न मलाई थाहा छ त्यसले नकटाएर ल्याएको थियो हुन्न अब म चाहिँ त्यस्तै हो रेडी है आज चिल्लो भएको छु जियोस् ल कोट प्यान्ट यस्तो छ हेजहरू अब चाहिँ हामी रेडी अब चाहिँ हामी रेडी भएर जान्छौँ देख्नु सक्छ सो गाइज हामी चाहिँ रेडी भइसक्यौँ है अब विवाहको लागि जानलाई देखाउँछौँ यस्तो यस्तो लाग्छ हल्का टाढा जाउँ न भाइ ल यहाँ चाहिँ अगाडि भिनाइरहनुमा चाहिँ म चाहिँ पछा हामी चाहिँ बाइकमा जान्छौँ किन चाहिँ त्यो अटोमा जान्छन् राम जानकी भन्ने मन्दिरमा हाम्रो दिदीको विवाह हुँदैछ आउनुहोस् हजुर बिना एन्ड मी आई एम यस मेरो दिदी छेट क्या ठुलो दिदीको बिना श्रीमान अनि मेरो जेठो बिना अनि आज चाहिँ मेरो कान्छी दिदीको विवाह हुँदैछ अनि कान्छो बिना हुन्छन् त्यही हो यिनीहरू चाहिँ पछाडि यिनीहरू चाहिँ अटोमा जान्छन् ओ अटोमा जाऊ है हाम्रोसँग आज हामी जोस बिहेमा रमाइलो गर्छौँ रोइला गर्छौँ अनि जोस डान्स सान्स हान्ने हो अनि त्यो भोज सोज खाने हो है टिका सिका लाउने के गर्नुपर्छ मलाई थाहा छैन आज पहिलोचोटि हो म चाहिँ मेरो जेठो दिदीको गएको थिएन फर्स्ट चान्स होस् कान्छो दिदीकोमा चाहिँ जानु पऱ्यो प्यान्ट चिरिने जस्तो छ टाइट भाइ कस्तो टाइट सिलाइदिएछ है यहाँ हामी चाहिँ मन्दिरमा पुगिसक्यौँ त्यही हो र यस्तो यत्रो छ है राम जानकी मन्दिर भन्ने हो र हो त्यहाँ त्यही हो यहाँ बेग्लो सो यही हो है राम जानकी मन्दिर भनेको यही यहीँ विवाह गरेर छन् हामी चाहिँ यता बसिरहेछ मैले पछि हाम्रो हामी जान्छौँ विवाह थाहा छैन यस्तो छ मन्दिर भगवान्लाई पूजा गर्नु पर्यो यस्तो भगवान्लाई पूजा गर्नुपर्छ कोही नै छैन नि के दुईवटा मन्दिरमा विवाह कस्तो हुन्छ नि कोही नै हुन्छ नि त्यही हो साधारण विवाह त मन्दिरमा घरमा भएको भए सबै आउँथ्यो यता हुन्थ्यो यो राम जानकी मन्दिर चाहिँ एकान्त ठाउँमा रहेछ यता उता यस्तो छ एरिया यता उता छ अनि बिचमा रहेछ यो चाहिँ मन्दिरमा ठुलो छ मन ठुलो छ मन्दिरमा चाहिँ के अरे बौद्धहरू बौद्ध शिक्षण दिँदो रहेछ उता पढिरहेको छ त्यो चाहिँ स्कुल हो यता चाहिँ मन्दिर त्यही नजिक चाहिँ यता बिहा गर्दा रहेछ विवाह गर्ने अनि त्यहाँ नजिक पढाउने अनि यो चाहिँ मन्दिर हो पूजा सुजा गर्ने पूजा पाठन गर्ने अनि त्यो पढाउने विद्यार्थीलाई सिकाउने Oh
हामी चाहिँ अहिले माथि टप फ्लोरमा आएको छौँ, देखाउँछु भनेर चाहिँ के रहेछ यार, मादल सादल रहेछ। यो अनाथ आश्रम हो कि अनाथ आश्रम बालबालिकाहरूको, जस्तै त्यो ज्ञान सिक्छ नि पण्डितहरू पढ्छन् त्यो रहेछ। विवाह चाहिँ तल गरिरहेको छ नि, त्यो तल विवाह यहाँ विवाह गरिरहेको छ नि। हामी चाहिँ माथि आएको छौँ, जाउँ जाउँ आउँछ, हामी जान्छौँ। सो अहिले चाहिँ हामी है घरमा नि आइसक्यौँ, अनि विवाह नि सकियो, रमाइलो भयो, दिदीले अर्काको घर जानुभयो, अनि हामी नि आफ्नो घर आइसक्यौँ। अनि अहिले चाहिँ हामी सुतिसक्यौँ, अनि आजको ब्लग चाहिँ म अन्त्य गर्छु। हजुरलाई कस्तो लाग्यो अनि सुझाव सल्लाह दिनु होला, लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्नु भयो नबिर्सिनु होला। नेक्स्ट ब्लगको लागि वेट गर्नु होला। थ्याङ्क्स फर वाचिङ। तर ल है।